शुक्रबार काठमाडौँमा आयोजित नेपाल हस्तकला महासङ्घको 18 हस्तकला व्यापार मेला तथा 16 हस्तकला प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले हस्तकला व्यापारको लागि करको समस्या समाधान गर्न सहजीकरण गर्ने बताउनु भएको हो। नेपाली हस्तकलालाई आधुनिक फेसनमा समावेश गराउन सके यसप्रतिको आकर्षण थप बढ्ने र त्यसतर्फ ध्यान दिन व्यवसायलाई उहाँको आग्रह छ। हस्तकलालाई हामीले अझ विकास गर्न सक्यौँ र कहिलेकाहीँ के हुन्छ भने आधुनिक फेसनसँग मिल्ने पनि बनाउनु पर्ने हुन्छ। त्यसकारण त्यस्तै किसिमको चाहिँ कपडाहरू लुगा कपडाहरू महिलाहरूलाई लाउने लोकमान्छेहरू लाउने पनि यस्तो चाहिँ कपडाहरू पनि फेसनसँग पनि म्याच गर्ने कपडाहरू बनाउन सक्नु भनेदेखि त्यसले पनि चाहिँ वास्तव आकर्षण अझ बढ्नेछ भने। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपाली पहिचान र संस्कृति झल्कने हस्तकला विदेशमा निर्यात गरी विदेशमा समेत नेपाली चिनारीको प्रचार प्रसार भएको बताउनुभयो। मन्त्री आलेले वार्षिक 6 अर्ब रुपियाँ बराबरको मूल्यका हस्तकला विश्वका विभिन्न 80 देशमा निर्यात भएको समेत जानकारी गराउनुभयो। विदेशी पर्यटकले नेपालको चिनारीको रूपमा लैजाने वस्तु नै हस्तकला वस्तु हो। यो मेलाको आयोजनाबाट हस्तकला व्यापारको आगामी दिनमा थप प्रगति हुनेछ भन्ने कुरामा आशावादी छु। नेपाली हस्तकलाको बजार COVID-19 को समयमा समेत फस्टाएको हस्तकला व्यापार महासङ्घको भनाइ छ। मेला मार्फत देश विदेशमा नेपाली हस्तकलाका सामानबारे प्रचार प्रसार हुने आयोजकको विश्वास छ। हाम्रो उत्पादनको बजारीकरणको लागि पनि मेला निकै सहयोग साबित हुने आएको छ। हस्तकला आफैमा मौलिक सृजना मात्र नभई नेपालको बढ्दो व्यापार घाटा कम गर्नको लागि तुलनात्मक लाभ भएको क्षेत्र पनि हो। हस्तकला क्षेत्र आन्तरिक रोजगारी सृजना गर्नको एउटा बलिलो आधार पनि हो। आन्तरिक र बाह्य बजार गरी हस्तकला सामग्रीको बजार कुल 8 अर्ब रुपियाँ बराबरको रहेको छ। मङ्सिर 3 गतेदेखि सुरु भएको व्यापार मेला आगामी 5 गतेसम्म चल्नेछ। क्यामेरामा जयराज थपलियाको साथमा रूपा घिमिरे, काठमाडौँ।